बब्बल ओइ यो चस्मा नाम के हो आलु चस्मा बल्ल बल्ल सिर्जन के एबीसीडी पढ्ने नेपाल आयो ए यस्तो पीडीएफ बनाएको थिए कस्तोहरु त्यस्तै आउँछ होला ल यस्तै हो देख्नु भयो नि अब खाएपछि नै थाहा हुन्छ खै हेरौँ हेर्दा त मिठै छ जस्तो छ होइन एकदम मिठो छ अरे चाखौँ है कस्तो छ मिठै होला मलाई त अब थुप्पा देखेको थियो जुन पनि मिठै लाग्छ पैसा तिरेको कुरो नमिठो भन्नु नमिल्ने होइन अप्पो के हो अनि यार हिरो अन्धा जस्तै देखेको थियो यार फ्याम हेलो एभ्री वान नमस्कार सबैजनालाई वेलकम ब्याक टु माई न्यू भिडियो आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु इट्स मी खेम कुमार मगर आज चाहिँ शनिबार है कलेज गएनौँ हामी एन्ड अहिले त बेलुका हुन आँटिसकेको छ हामी दमकतिर जान लागेको मेरो के काम थियो भने प्रिन्ट आउट गर्न थियो प्र्याक्टिकलको बट आज उर्लाबारी शनिबार बन्द एन्ड हामी दमक जाँदैछौँ यता आम दमे ब्लग्स सुदीप ब्लग्स पुरा हेन्सी भएर हामीलाई जाँदा त बाले दिँदैन यार किन थाहा न यिनीहरूको साथमा म गएँ भने जति पनि केटी हेर्छ मलाई मात्र हेर्छ केटीहरूले उसको बिन्दा एन्ड उता छ राजीव र सृजन नाति केटो निक नेम चाहिँ होइन सो हामी चाहिँ दमक जान आँटेको एन्ड आज मलाई उसले राइडको जिम्मा दिएको छ होइन सो लेट्स गो गाइज लेट्स गो दमक अहिले चाहिँ हामी दमक आइपुगिसकेको छौँ है त अब पहिला चाहिँ यहाँ सृजन दोस्रो आँखाले गरौँ केटाहरू अगाडि गइसकेको छ बसिरहेको छ सोचको आँखा चाहिँ गरौँ त्यहाँदेखि अरू काम गरौँ है त म नि बस्छु न जस्तो अलिकति सो सृजन जसको चाहिँ यहाँ भएन अरे उसको ट्रान्सफर भयो होइन उहाँ पर उत्यो लामो सिसा घरदेखिकोमा ट्रान्सफर भयो उसको त्यहाँ जाम है त सोले चाहिँ हामी मेची के हो मेची नेत्रालय हो कि के हो त्यो आँखा अस्पतालमा आइसकेको छु दोस्तोहरूभित्र गइसकेको छु म पनि जाँदैछु है त ल उसको प्रोसेसिङ चलिरहेको छ है त सो अहिले चाहिँ हस्पिटलमा बसिरहेको छु आँखा हस्पिटलमा होइन सृजन जस्तो धेरै फोनहरू छ नि त अस्ति नै मेरो जस्तो प्रब्लम आयो उसको नदेख्ने हाम्रो चाहिँ नदेखेको अब भइसक्यो म चाहिँ ऊ म अनि ऊ चाहिँ अब त्यत्तिकै हो होइन ल यार अनि लुकेर यस्तो गरेर हेर्दै थियो उसलाई ल्याएको यस्तो गरेर हेर्दै थियो उसलाई ल्याएको घर क्या उसलाई साथी चाहेर जाउँ न त जाउँ सो अहिले चाहिँ हामी सृजन जसलाई एबिसिडी पढाउन आइसकेको छौँ हामी रातिसम्म भर्ना गरेको नर्सरीमा हामी रातिसम्म यहीँ बसेको छौँ लाइट बाल्नुपर्ने बेला अब त्यही हो हामी चाहिँ किन आयो भने उसलाई नर्सरीमा भर्ना गर्न आएको एबिसिडी पढाउने अब उपर एबिसिडी रेडी छ बच्चामा नपढेको यस्तै हो बच्चैमा मजाले पढ्नुपर्छ नि त नि हरि रेडी रेडी हरि रेडी एबिसिडी पढ्नलाई ल बेस्ट अफ लक अब इन्ट्रान्स हुँदैछ भरे एबिसिडी जानेन भने तिमीलाई प्रिपेरेसन हो तर दस पन्ध्र बसेर होला त्यता लाग्यो त्यता टाइम आएन होला उसलाई पनि कहिले काहीँ पढाउनु पर्छ होला मैले त अस्ति नै पढिसकेको मैले नर्सरी पढाएर नि फेरि अब प्ले ग्रुपमा पुग्ने बेला भइसक्यो मतलब आँखा है सबै आँखाको भन्दैछु अहिले बल्ल बल्ल सिर्जनको एबिसिडी पढ्ने पाला आयो एबिसिडी पनि यत्रो चस्मा लगाएर पढ्छ होला उसले अब कता उता पढ्ने पढेर आएको है बिस्तारी ए जस्तै त टक्क एसी खोज्दै दुई दुईवटा हातमा मोबाइल बोकेर होइन ऊ चाहिँ अनि टक्क एसी पाएर बसिरहेको यो अन्त लाइफ भनेको बिन्दास जस्तो के हो अनि एबिसिडी पढ्नु पठाएको त अनि यस्तो चस्मा लगाएर आएको त खोइ हेरौँ बब्बल ओइ यो चस्माको नाम के हो आलु चस्मा चस्मा लगाएर आएछ यार उसले ओइ पोज देऊ यता सृजनलाई एबिसिडी पढाएको त्यसका बाद कमजोर रहेछ एबिसिडीमा म्याम चस्मा किन्नु पर्ने
आज चाहिँ मौसम कस्तो धुम्म भइराछ पानी आउनु खोजेको होला सायद गाउँतिर त मस्त पानी पर्दाखेरि असिना पानी हाम्रो चाहिँ धुमेको मात्रै छ जस घरमा दुईटा भाइ मात्रै छ तिनीहरूले के भनिसक्यो होला हामीलाई काम अझै नै धेरै नै बाँकी छ ठिक हाम्रो बाइकहरू चाहिँ यता टक्रक टक्रक बसिरह राकेश दोस्तको राजीवको मेरो त छैन बाइक केटाहरूभित्र काम गर्दैछ म चाहिँ यसो भ्लग बनाउनलाई बाहिर आएको छु आज त कसैले हेरेको छैन नि मलाई हेराएर नि आज चाहिँ ठिक ठिक मेरो आज के भयो यो पाता लास्टै दुखिरह हो के भयो मजा लाग्यो क्या हो अरे आज मैले पेन ड्राइभ ल्याएको थिएँ गोजीमा छैन कता गएछ ओइ पेन ड्राइभ त यहाँ मुनि छ त ओइ के हो पेन ड्राइभ त गोजीबाट छिरेर ए के हो यो के हो सो अहिले चाहिँ म मेरो मेन काम गर्दैछु मेरो प्र्याक्टिकलको फाइल प्रिन्ट गर्दैछु यहाँ है मैले जुन यस्तो पिडिएफ बनाएको थिएँ हाम्रो यो यसलाई चाहिँ प्रिन्ट गर्दैछु यहाँनिर सो यो काम सकेर चाहिँ उतातिर यसो घुम्नु पर्ने हुन्छ जानुपर्ने हुन्छ सो अहिले चाहिँ हामीले मैले प्रिन्ट पनि गरिसकेको छु अनि केटाहरूले मलाई अघिदेखि पर्खिरहेको छ अनि ल ऊ पनि चाराकै भएछ उसले पनि स्टाइल पार्कलाई चस्मा किनेको अरे सो अब चाहिँ हामीले यहाँबाट जानुपर्ने हुन्छ तर लास्ट चाहिँ पानी पर्ला जस्तो भइसक्यो अनि मैले चाहिँ अब एयरपोर्टहरू भाइलाई कपी त किन्नुपर्ने छ त्यो चाहिँ बेसिन सो अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ केटाहरू कता छिरो मलाई थाहा छैन पार्क नाटमा रहे खोइ त कता हो छैन अरे ए यता फेभरेट फेभरेट अरे खै यताको फेभरेट थुप्पा अरे भन्छ खोइ केटाहरूले खुवाउने भन्छ खानु जाऊँ अब के हो होइन कस्तो हो केटाहरूलाई छिटो छिटो ल हामी चाहिँ खाजा खानु आइसकेको छौँ होइन अब ठुलो ठुलो रेस्टुरेन्टमा पस्यौँ भने पारवाला जस्तो तपाईँ कसरी लाउनुहुन्छ लाउँथ्यो त यहाँ म ओ दामी पो रहेछ त ठाउँ त ए हो नि ल बस्थ्यौँ यतै यतै सो गाइज अब ठुल्ठुलो रेस्टुरेन्टमा पस्यौँ भने फुक्कामाले त्यही भएर अब नर्मली यस्तै काठीले बनेको यस्तैमै आएको है हामी चाहिँ यहाँ चाहिँ शान्त ठाउँ होइन खाजा खान आएको मैले चाहिँ मेरो काम चाहिँ प्रिन्ट मात्रै गरेँ मोबाइलको एयरपोर्ट किनिनँ महँगो हुन्छ नि त त्यसपछि भाइलाई कपी किनिदिन्छु अहिले जाँदाखेरि त्यति नै अनि आज अनि भित्र मोबाइलमा ए यहाँ पो छ त मोबाइलमा हेर्छु के छ सामान त्यही किन्छु है त ल उसले आज ल चस्मा किनेको अरे पुरा चस्मा फेरि होइन अपो के हो अनि यार हिरो यार हिरो अन्धा जस्तै देखेको थियो यार उता पनि आएको छ होइन उसले नि टक्क चस्मा लगाएको छ है उसको चाहिँ ब्लु रेडवाला ए ब्लु रेवाला रहेछ होइन पुरा टल्किरहेको छ क्या उसको चाहिँ उसको चाहिँ अब पुरै ब्ल्याक रेवाला हो तर शान्त ठाउँ त यस्तो पिङ्की हो पिङ्की देखिरहेको ल त्यो गाइस खाजा खाऊँ अन्जम आज भाइहरू चाहिँ कस्तोहरू ल यस्तै हो देख्नुभयो नि ल गाई ओ माकुरी आइसकेको छ होइन थुक्पा अरे आजसम्म चाहेको छैन मैले मिठो कस्तो अब खाएपछि नै थाहा हुन्छ खोइ हेरौँ हेर्दा त मिठै छ जस्तो छ होइन हेरौँ है गाईजी आइसक्रिम खाए त्यस्तो चाहिँ नहौँ है त्यो त धुनले मात्रै त्यस्तो देखेँ एकदम मिठो छ अरे चाखौँ है कस्तो छ मिठै होला मलाई त अब थुक्पा देखेपछि जुन पनि मिठै लाग्छ पैसा तिरेको कुरो नमिठो भन्नु नमिल्ने होइन म खाँदैछु ए झर होला घाटा लाग्यो अरू चाहिँ यस्तै यस्तै हो यो चिप्रा चाहिँ मिठो हुँदो रहेछ होइन तपाईँहरू यदि मासु खानुहुन्छ भने सरी चिप्रा चाहिँ सो खाँमै त गाजी ल यता दोस्तहरू खाँदैछ ऊ पनि ऊ खाँदैछ मस्त होइन अब खाइसकेर भन्छु कस्तो रहेछ भनेर पहिले सो गाइज अहिले चाहिँ मैले चाहिँ खाजा खाइसकेँ दोस्तहरू खाने प्रक्रियामै छ आज चाहिँ भिडियो एडिट गर्नलाई ढिलो भयो मलाई अब अहिलेसम्म यहीँ छु अब सरासर जाने रुमतिर अनि भिडियो एडिट गर्ने हाल्ने अनि लेख्नु पनि छ ल आज चाहिँ काल हुने भयो आज रातभरि सुत्दिनँ म फेरि गाइज सो पसिना पसिना भयो थुक्पाले पसिना निकालो होइन मिठो मिठै रहेछ थुक्पा जे होस् भोक लागेको बेलामा जे पनि मिठै हुन्छ
खाइयो अब चाहिँ जान पर्ने हुन्छ खाइसकेर पुस्तक पसल पसल त्यसपछि सरासर जाने रात पनि आँटिसक्यो है है 6 बज्न आँटिसक्यो आज चाहिँ त्यही हो भिडियो एडिट गर्न मात्रै प्रब्लम भयो मलाई हजुर हजुर नहेर्ने यार त्यो आज नहेर्ने पैसा पनि माले ब्रो अनि अब त्यो 2500 पर्छ भने चाहिँ मेरो सातो पुत्र भाला धुलो उडिगयो होइन त्यो नहेर्ने यसो ल दोस्तहरूलाई त खानु दिएको काम हराए जस्तो हेर पसिनै पसिनै के हो नि उसलाई उस्तै ऊ हेरौँ न मामा फ्याँफ्याएर फुकुमा खानु दिएको तिमीलाई के त्यही हो गाइस जम्मै त अब जम दोस्तहरू हेलमेट हेलमेट बोकेर कता हौ ए बाहिरै पो छ त सो हामीले खाजा खाएर निस्किसकेको छु मैले चाहिँ बाहिर बाहिर त अलिक शीतल रहेछ है गर्मी गाइस है गर्मी डान्स पनि हान्नु नि त दोस्त ल डान्स पनि ल खै त ओ मैले के देखेँ गाइस अम्म है यो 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 सिक्युरिटी भए त के को चरा गाइस अब म रुम पुगेर मात्रै भेट्छु है त ड्राइभ गर्नु पऱ्यो नि त होइन मोटो ब्लग गर्दिनँ म रुम आइसकेको छु रात पनि पर्न लाग्यो 6:30 भएछ अहिले चाहिँ होइन अनि त्यसपछि दमकबाट त्यो अघि कपी पसल गएको अलिक महँगो जस्तो लागेर उसलाई अलिक पुगेर भाइलाई कपी पनि ल्याइदिएँ अचल कपी यस्तो महँगो भएको छ नि आमा यत्रो कपीलाई 50 रुपियाँ पर्छ हामी जस्तोलाई त चलाउने यसो दुई तिन दिनलाई पुग्ने कपी किन्नुपऱ्यो भने त 100 120 त्यस्तै हो जे होस् अझै त विद्यार्थीलाई मार्का चाहिँ परेकै हुन्छ होइन कपी त्यति साह्रो महँगो हुन्छ यताउति सहनै पऱ्यो होइन सो अहिले चाहिँ म रुम आइपुगिसकेको छु अनि रात पनि पर्न आँटेको छ अब खाना भनेर राजीवले पकाउँछ म चाहिँ भिडियो एडिट गराइहाल्छु एन्ड आई होप हजुरलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भाइले मलाई बोलाउँदैछ यता है यो चाहिँ रुममै बसेको सो त्यही हो गाइज एन्ड कस्तो खालको भिडियो तपाईँहरूलाई मनपर्छ त्यो पनि सक्नुहुन्छ भने कमेन्ट गरिदिनु होला हुन त मैले दिनुपर्ने हो इन्टरटेन्मेन्ट खोजेर कसरी हुन्छ होइन सो आई विल ट्राई सो अनि अहिले चाहिँ म अब आजलाई भ्लग इन गर्ने विचार गरेको छु सो आजलाई यति नै फेरि मिल्थे नेक्स्ट भिडियो पे बाई बाई ए भएन के भयो केही पनि ल्याइदिएको छैन नि मैले आज त बिर्सेछ कि बाइकमा आएको होइन आइज जाउँ भित्र खोलि ल्याइदिन्छु कपी ल्याइदिएको छु तँलाई आइज आइज भित्र खा कपी